पार्टिकुलर त्यो पार्टिकुलर अर्गनाइजेसनमा इम्प्लोयरको स्यालेरी कसरी गरिन्छ भन्ने कुरा हो। तपाईँलाई एक्रुअल बेसिसको बारेमा केही थाहा छ? एक्रुअल बेसिस क्यास बेसिस भन्ने एकाउन्टिङ कन्सेप्ट छ। यो पनि सुन्न त सुने मिलनजी हजुरलाई एक्रुअल बेसिसको बारेमा केही थाहा छ? owing मन्जुजी हजुर सर एक्रुअल बेसिस भनेको के हो? एक्रुअल बेसिस अफ एकाउन्टिङ सालले आएन। एक्रुअल बेसिस क्यास बेसिस भन्ने कुराहरू छ नि हैन? हजुर एक्रुअल बेसिस भनेको चाहिँ हाम्रो अब जस्तो क्यास बेसिस अफ एकाउन्टिङ गर्दाखेरि चाहिँ तपाईँले जति बेला क्यास तिर्नु भयो त्यति बेला नै त्यो एकाउन्टिङ गर्ने भन्ने कन्सेप्ट छ। एक्रुअलमा चाहिँ वेन एभर द लाइबिलिटिज इज क्रिएटेड भन्छ कि जति बेला तपाईँको त्यो खर्च अथवा कुनै चिज तिर्नुपर्ने अथवा लिनुपर्ने चाहिँ जुन बेला क्रिएट हुन्छ नि त्यति बेला चाहिँ एकाउन्टिङ राख्नुपर्छ भनेको। जस्तो अब तपाईँले स्यालेरी सिट बनाउँदै हुनुहुन्छ भने यो कन्सेप्ट स्यालेरी इज अलवेज एकाउन्टेन्ट अन एक्रुअल बेसिस अफ एकाउन्टेन्ट भन्ने छ। यो चाहिँ के हो भनेपछि तपाईँले स्यालेरी सिट बनाउने बेलामा तपाईँ 1 गतेदेखि 30 गतेसम्म हरेक महिनाको इन्डिङमा स्यालेरी त उनीहरूले 1 महिनाको काम गरेपछि त्यो लास्टको दिनमा त स्यालेरी कमाइसकेको हुन्छ नि। तर उसले चाहिँ स्यालेरी चाहिँ तपाईँको 2-3 दिनपछि मात्रै पाउने हुन्छ। जस्तो 1 गते अब 30 गतेसम्म काम गरेर साझा स्यालेरी पाउने भन्ने त हुँदैन। हामीले स्यालेरी जनरली 1-2-3 गतेतिर दिन्छौँ। तर त्यो 30 गतेसम्मको दिनमा त स्यालेरीको खर्च त हामीले देखाइसक्नु पर्ने हुन्छ नि त। हो त्यो खर्च हाम्रो खर्च क्रिएट भएपछि अथवा रेभिन्यू एन्ड कस्ट आर एक्युर्ड भनिन्छ। यो चाहिँ जति बेला हाम्रो क्रिएट भइसकेको हुन्छ नि त्यति बेला क्रिएट हुन्छ। जस्तो हामीले कसैकोबाट हामीले जस्तो स्यालेरीको केसमा पनि 1 गतेदेखि 30 गतेसम्म एउटा इम्प्लोइले काम गर्यो। काम गरेको केसमा के भयो भनेपछि अब तर त्यो स्यालेरी चाहिँ तपाईँले 10 गतेतिर दिनुभयो भने हामीले 10 गते गएर एकाउन्टिङ राख्ने होइन नि त। हामीले 30 गतेको दिनमा आएर एकाउन्टिङ राख्नु पर्यो। भनेपछि त्यो महिनाको स्यालेरी उसले 30 गते नै कमाइसकेको छ। पैसा हामीले पछिल्लो दिनमा देऊला 2-3 दिन पछि देऊला। तर एकाउन्टिङ गर्दाखेरि एक्रुअल बेसिस भनेको के हो भन्दाखेरि जुन बेलासम्मको तपाईँको त्यसमा खर्च दाबी गरिसक्नुपर्ने हो त्यो टाइममा चाहिँ दाबी गरिसक्नुपर्ने हुन्छ भन्ने कुरा हो क्या। जस्तो हाम्रो सेल्सको केसमा पनि तपाईँको के हुन्छ भनेपछि सेल्स गरेपछि डेप्टर्सहरू एराइज हुन्छ। एक्रुअल बेसिस हुन्न थियो भने त के केस आउँथ्यो भनेपछि पैसा तिरेपछि मात्रै हामीले एकाउन्टिङ गर्थ्यौँ। क्यास बेसिस अफ एकाउन्टिङ भएको भए त्यही भएर हाम्रो ट्रान्जेक्सनहरू चाहिँ एक्रुअल बेसिसमा हुन्छ भनेको। अब स्यालेरी पनि एक्रुअल बेसिस अफ एकाउन्टिङमा गर्नुपर्ने भयो। अब एक्रुअल बेसिस अफ एकाउन्टिङमा गर्दाखेरि हरेक महिना सकेको 30 गतेभित्र चाहिँ त्यसलाई इन्ट्री गरिसक्नु भयो। इन्ट्री गरिसक्नु पर्ने भयो। अब जस्तो एउटा कम्पनीमा 100 जना इम्प्लोइ छ भने अब उनीहरूको स्यालेरी सिट बनाउनु पर्ने भयो। अब स्यालेरी सिट बनाउँदाखेरि के ख्याल गर्ने कुराहरू जस्तो तपाईँ स्यालेरी सिट बनाउँदै हुनुहुन्छ। अब उसले पाउने टोटल स्यालेरी कति हो। जस्तै एउटा कुनै इम्प्लोइले 1 महिनामा 20,000 पाउँछ भने स्यालेरी 20,000 रुपियाँ देखाउनु पर्यो। जस्तो यसमा पनि हामी हेरौँ हाम्रो स्यालेरी सिट बनाउने एउटा फर्मेट हुन्छ। यो फर्मेट चाहिँ अब तपाईँको स्ट्यान्डर्ड फर्मेटसँग मिट गर्ने फर्मेट हो। यसमा हेर्नु त हाम्रो सुरुमा के छ डेजिग्नेसन छ। म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ किरण श्रेष्ठ भन्ने हो। हजुर स्ट्याटसमा म्यारिड अनम्यारिड किन छुटाउनु पर्ने हुन्छ भनेपछि हामीले स्यालेरी स्ल्याबको कुरा गर्दाखेरि त्यहाँनिर अनम्यारिडको त्यहाँनिर तपाईँको 4,50,000 र 4 लाखसम्मको स्ल्याब रेटको कुरा गरेको थियौँ नि। जो हो त्यो के भन्छ जसले चाहिँ सिङ्गल गरेको छ उसलाई 4 लाख, जसले कपल गरेको छ उसको 4,50,000सम्मको कुरा गरेको थियौँ नि। हो त्यो कुरा चाहिँ यो क्यालकुलेसन सिटमा चाहिँ हामीले राखिरहनु पर्ने हुन्छ। अब जस्तो किरण श्रेष्ठजीको उहाँ म्यानेजिङ डिरेक्टर एउटा कम्पनीको, उहाँको म्यारिटल स्ट्याटस म्यारिड छ भने
अब हामी उहाँको स्यालेरी 30,000 छ, एलाउन्सेस कति छ 15,000 रुपियाँ। अब माथि के लेखेको छ भने हामीले अस्तिको क्लासमा एसएसएफ को कुरा गर्यो, एसएसएफ कुरा यहाँ रिलेट भएर आउँछ। यहाँ जुन एसएसएफमा 31% कुरा गरेको थियो नि हामीले, यो चाहिँ यो 20 र 11 जोडेर 31% भएको। यो इम्प्लोयर कन्ट्रिब्युसन र इम्प्लोइ कन्ट्रिब्युसन। इम्प्लोयर कन्ट्रिब्युसन भनेको तपाईँको कम्पनीले गर्ने कन्ट्रिब्युसन, अनि इम्प्लोइ भनेको तपाईँले गर्नुपर्ने कन्ट्रिब्युसन। जस्तो कम्पनीले के गर्यो, स्यालेरी दियो 30,000, एलाउन्स दियो 15,000, अहिले उसले चाहिँ एसएसएफमा पठाउनको लागि उसले के गर्यो 20% थपिदियो। ठिक छ त्यो सर यो बेसिक स्यालेरीको 20% त होइन 6,000? हजुर, यो 30,000 को 20% 6,000 भयो। अनि उसले 20% कन्ट्रिब्युसन एसएसएफ को कन्ट्रिब्युसनको लागि पठायो होइन। अब उसको ग्रोस स्यालेरी कति भयो 30,000 र 15,000 6,000 गरेर 51,000 रुपियाँ भयो। हजुर। अब 51,000 मा डिडक्सन गर्नु पर्यो। डिडक्सन गर्ने केसमा हामीले डिडक्सनको केसमा एसएसएफमा पनि डोनेसन गरे कन्ट्रिब्युसन गरेको केस पढेको थियो नि 1/3 31% को जुन हैन 31% को कुरा थियो नि अस्तिको क्लासमा हामीले 31% डिडक्ट गर्नुपर्छ भन्ने कुरा गरेको थियो नि सोशल सेक्युरिटी फन्ड। हजुर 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 अहिले त्यो 31% दुईटामा भाग गराएन र? दुईटामा किन भाग गर्यो भने इम्प्लोइले गर्ने 20% भनेको यो 20% 6,000 भयो हैन। इम्प्लोइले गर्ने 11% भनेको 33,000 रुपियाँ भयो। अब यसपछि के भयो स्यालेरी पेएबल बिफोर ट्याक्स भनेर 51,000 मा हामीले 6,000 र 33,000 रुपियाँ घटाउँछौँ। सर यो 6,000 र 33 यो 6,000 उसको बेसिक स्यालेरीको भएन 11% पनि त्यही बेसिक स्यालेरीकै हो गरेको? हजुर 11% पनि 11 30,000 इन्टु 11 गर्दा 11% गर्दाखेरि उसको कति भयो 33,000 रुपियाँ घटाइयो। अब उसले ट्याक्स भन्दा अगाडि स्यालेरी पेएबल बिफोर ट्याक्स, अब ट्याक्स भन्दा अगाडि उसले पाउनु पर्ने रकम कति छ 41,700 रुपियाँ भयो। त्यसपछि इयरली स्यालेरी यसको टोटल स्यालेरी गर्छौँ हामीले यसलाई। हजुर अब यो चाहिँ हाम्रो टोटल कन्ट्रिब्युसनको कुरा हो नि त। यो चाहिँ हामीले के गर्यौँ भनेपछि यसमा त अब 12-13 चाहिँ तपाईँको उताको इम्प्लोइमेन्टको कुराहरू पछि क्याल्कुलेसन गर्ने सिटमा गर्ने। यो चाहिँ एउटा पार्टिकुलर मन्थको हामीले स्यालेरी सिटको हेरिरहेको छौँ क्या। अनि त्यसपछि उसको टिडिएस क्याल्कुलेसन गर्दाखेरि अब टिडिएस क्याल्कुलेसन गर्न त आउँछ तपाईँहरूलाई, त्यसमा केही कन्फ्युज त छैन होला नि। टिडिएस क्याल्कुलेसन गर्दा उसको 670 देखियो भनेपछि अब उसको हातमा पर्ने पैसा कति भयो 41,030 रुपियाँ। यो सर र एक्चुअली हेर्नुहोस् सर र हेर्नुहोस् अनि कहाँनिर बुझ्नुहुन्न सुन्नुहुन्न। इयरली स्यालेरी भनेर कस्तो के 12 ले गुणन गरी कस्तो हो सर? यो चाहिँ तपाईँको त्यो इयर भरिको किन इयरली स्यालेरी क्याल्कुलेट गरेको छ भनेपछि हामीले ट्याक्स स्ल्याबको लागि त गर्नुपर्ने हुन्छ नि त। एउटा बेसिसमा गराएको स्यालेरी हो कि त्यो इन्टु 13 त 13 नै हुन्छ होइन कि तपाईँको यसमा चाहिँ हामीले क्याल्कुलेसन गर्दाखेरि 51,000 इन्टु 12 नै गरेर क्याल्कुलेसन 51,000ले नै भ्याएन। 51,000 इन्टु 12 41,000 इन्टु 12 ले तपाईँको 5,13,000 त टक्कै 13 को हिसाबले त छैन यो। यसमा केही हेर्नु ल म एक्सेल सिट खोज्छु यसमा के छ। यो पनि एउटा कम्पनीको स्यालेरी सिटबाट सिधै तानेको थियो क्या मैले। जस्तै कि सर जस्तै यो 6,000 र 33,000 लाई जोडेर माइनस 51,000 गरेर 41,700 आयो। यो बिफोर ट्याक्स हो। अनि यो इयरली स्यालेरी कसरी निकालेको भन्ने कन्फ्युज भयो। तपाईँको J3 भनेपछि SU इन्टु 12 प्लस D3 ठिक छ। तपाईँको पेएबल जुन स्यालेरी छ नि
जुन पेएबल बिफोर ट्याक्सको स्यालेरी छ नि हाम्रो अँ, यो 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 इन्टु 12 हजुर। प्लस स्यालेरी यो स्यालेरीको 30,000 जोडेर रहेछ। त्यो 30,000 चाहिँ दसैँ खर्च हैन? यो 30,000 हाम्रो दसैँ खर्च 41,700 इन्टु 12 गरेर 41,700 इन्टु 12 प्लस तपाईँको यताको जुन 30,000 छ नि स्यालेरीको हो त्यो। हजुर 30,000 स्यालेरीको हजुर। केसमा अब जस्तो अब त्यसलाई किन त्यो जोडेको छ? गर्दाखेरि तपाईँको त्यो हामीले इयरली क्यालकुलेसन गर्ने केसमा त हामीले त उसमा के भन्छ एसएसएफमा त 12 महिनाको पठाउँछौँ, तर स्यालेरी त हामीले 13 महिनाको पाइने हुन्छ नि त, बोनससित जुन 1 महिनाको दसैँ एलाउन्स भनेर गरेको थियो नि हामीले हो। त्यो भएर यो भयो स्यालेरीको केस। यस्तै गरेर एसिस्टेन्ट डिरेक्टरको जुन मिरागिरीको केस छ यसमा पनि त्यही अनुसारले स्यालेरी सिटहरू बनाएको छ है। सर यो उयो के भन्छ 12 महिनाको स्यालेरीमा चाहिँ नि त्यो 1 महिनाको पेड लिभहरू पनि हुन्छ सबै? यो चाहिँ हामीले रफली क्यालकुलेसन जस्तो टिडिएस काट्नको लागि गरेको हो हैन सर टिडिएस मन्थली काटेको कि इयरली काटेको? मन्थली काट्नु पर्ने हैन? यो मन्थली काटेको, यो त डिभाइड बाइ गरेको हो नि त यसमा त। कति यसमा के के छ भने उति डिभाइड गरे? यसमा जुन टिडिएस को केस छ यहाँ हेर्नु त, यहाँ देखियो है जस्तो इयरली स्यालेरीमा के भयो भनेपछि यो स्यालेरी पेएबलको इन्टु 12 प्लस यो D3 भनेको तपाईँको 30,000 रुपियाँ जोडियो, इयरली स्यालेरी त आयो हैन। हजुर। अब यो हाम्रो के भन्छ हाम्रो टिडिएस को लागि त यो इयरली स्यालेरी हैन, भागा 12 इयरली स्यालेरी अनि यसमा 4,50,000 चाहिँ माइनस गर्नु पर्यो अनि त्यसको 10% को 12 ले गरेको के। 4,50,000 कहाँ छ त? 3,00,000 होला। 15 हामीले चाहिँ यो इम्प्लोइको लागि चाहिँ काटेर राखिरहेको स्यालेरी हो। एक्ज्याक्टली नै अब जस्तो अब त्यो इम्प्लोइ अब कुन दिन आइसकेको हुन्छ, कुन महिनामा आइसकेको हुन्छ त्यो अनुसार बनाउने हो हैन। तर उसको बाफत चाहिँ कति स्यालेरी काट्दिया छ, अब जस्तो अब यो 670 को ठाउँमा यो बढाएर 1000 पनि काट्दिन पाइयो इफ ऊ चाहिँ रेडी छ भने मात्रै। किनकि उसले त इम्प्लोइले त एट द एन्डमा त त्यो क्यालकुलेसन गरेर पठाउनु पर्ने हुन्छ नि त, जुन हामीले स्यालेरी फ्रम इम्प्लोइमेन्ट भनेर जुन हिजोको दिनमा पढेको थियौँ त्यो त गर्नुपर्ने हुन्छ। सर यो 670 कसरी निकालेको? यो तपाईको इयरली स्यालेरी छ हैन त्यहाँ? 53 5,30,400 रुपियाँ छ। हजुर। त्यो माइनस तपाईको 4,50,000 सम्म उसको एसएसटी हो। 4,00,000 कति? 4,50,000। यो उसम्म अलाउन्सेन्स अनि त्यो भनेको सोशल सेक्युरिटी ट्याक्स भयो नि त। अनि त्यसको 4,50,000 भन्दा बाँकीको त तपाईको 10% छ नि त ट्याक्स त हैन। 10% ट्याक्स डिभाइड बाइ 12 ले गरेको। हामीले अहिलेको यो जुन स्यालेरी सिट बनाउँदा फेरि चाहिँ जति त्यो जुन 1% वाला ट्याक्सलाई चाहिँ हामीले के गरेका छौँ भने त्यसलाई अहिले छुटाएर राखेका छौँ क्या। अब यसै गरेर यो टिडिएस यो अर्कोको निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्नुहुन्छ भन्नु त? मिरागिरीको
यो किरण श्रेष्ठको बुझ्नुभयो अगाडिको? मन्जुजी हजुर सर। किरण श्रेष्ठको बुझ्नुभयो? हजुर। अब यो हाम्रो अर्को मिरा गिरीको कति आउँछ एक्चुअली क्याल्कुलेसन गर्नु? 25,000 10,000 टोटल यसो 40,000 यसो गर्नु नत्र अब त्यो एउटा अनम्याट 40,000 25 गुणा 50 यहाँ तपाईँको लास्टमा लेखेको छ नि इन केस अफ फुल टाइम इम्प्लोइ इट हेज टु बी एज्युम द्याट हि वर्क होल इयर अदरवाइज ट्याक्स इज टु बी एडजस्टेड एट द एन्ड दिस स्यालेरी निड्स टु बी एटेच विथ द भाउचर भन्ने छ नि। यो चाहिँ अब जस्तो प्रायः जस्तो चाहिँ हामीले त्यो सबै कुराहरू चाहिँ असार महिनाकोमा गएर मिलाउनु पर्ने हुन्छ क्या। जस्तो स्यालेरीको क्यालकुलेसन हुन्छ नि अगाडिको महिनामा तिर्दै आएको कुराहरू अनि त्यसमा अरू कुनै जोड्ने घटाउने कुराहरू बोनसहरूको कुराहरू केही आयो भने चाहिँ हामी एट द इन्डमा गएर त्यसलाई एडजस्टमेन्ट गर्छौँ भनेको। जस्तो प्रायः जस्तो अर्गनाइजेसनहरूको केसमा तपाईँको असारको स्यालेरी चाहिँ कम हुँदै जान्छ क्या त्यो टिडिएसको क्यालकुलेसनले गरेर। यो स्यालेरीको केस भयो है। अब स्यालेरी एकाउन्टको लागि तपाईँले जर्नल बनाउनु पर्यो भने सर हजुर यसमा कि यो स्ट्याटस म्यारिड र अनम्यारिड चाहिँ त्यसले केमा इफेक्ट गर्छ? तपाईँको इन केस अफ कपल भनेर हामीले 4,50,000 रुपियाँ अनि सिङ्गलको केसमा 4 लाख भनेर तपाईँको स्यालेरी स्ल्याबमा हामीले गरेको थियो नि तपाईँलाई याद छ? सिङ्गल लियो भने चाहिँ 4 लाखसम्म कपल लियो भने चाहिँ 4,50,000 भनेर। यदि कसैले सिङ्गल लिन्छ जस्तो स्ल्याब रेटको लागि सिङ्गल लिन्छ भने उसले 4 लाखसम्म डिडक्ट गर्न पाउने भयो। यदि चाहिँ कुनैले कपाल लिन्छन् भने चाहिँ त्यस केसमा चाहिँ 4,50,000सम्म। जस्तै यो सिटमा लेखेको छ नि यहाँनिर हेर्नु त कपालको केसमा 4,50,000 इन्डिभिजुअलको केसमा चाहिँ 4 लाख भनेर हामीले अस्ति डिस्कस गरेका थियौँ। बुझ्नुभयो मन्जुजी? यसपछि यसको हामीले जर्नल गर्नुपर्ने हुन्छ। यसको एक्चुअली जर्नल गर्दै सन्तोषजी हजुर यसको एक्चुअली सन्तोषजी एक्चुअली यसको जर्नल गरिदिनु न मलाई। यसको जर्नल इन्ट्री एक्चुअली गर्नु सबैजनाले गर्नु न। हिक्मतजीले पनि एक्चुअली गरी हेर्नुहोस् अनि मिलनजीले पनि गर्नुहोस्। सर यो जर्नल भन्नाले यो न्यू अफ द स्टाफ भन्छ नि त्यस्तो इन्ट्री बनाउने त हो नि स्यालेरी पे टु स्टाफ वालाको? हजुर यसको स्यालेरी टु स्टाफ वालाको एउटा जर्नल इन्ट्री जस्तो यसमा के भइरहेछ भनेपछि उसले स्यालेरी पाइरहेछ एकमुष्ट मतलब इन्डिभिजुअलको नगर्नु एज अ टोटल नै गर्नु होइन। यसमा उसको स्यालेरी छ एलाउन्स छ होइन अनि तपाईँको एसएसएफ कन्ट्रिब्युसन छ अनि डिडक्सन छ अनि टिडिएस छ अनि स्यालेरी पेएबल छ। यसमा 6 वटा लेजर छ। बुझ्नुभयो? हजुर सर। यसमा 6 वटा लेजर छ। 6 वटा लेजरको चाहिँ जर्नल इन्ट्री क्रिएट गर्नु न अनि भन्नु त मलाई। सबैजनाले गर्नु है। यो जब त्यही नै गर्नु न के हुँदो रहेछ के डेबिट हुँदो रहेछ के क्रेडिट हुँदो रहेछ यो 6 वटा लेजर बन्छ यसमा चाहिँ। सर यो किरण श्रेष्ठको छुट्टै अनि मीरा गिरीको छुट्टै कि एउटाको मात्रै? एउटाको इन्डिभिजुअल यो टोटलमा लेखेछ नि। हजुर यो टोटलमा लेखेको चाहिँ गर्नु न।
सकिएपछि भन्नु ल। सक्नुभयो कसैले? मन्जुजी सर सक्नुभयो? गर्दैछु। सन्तोषजी सन्तोषजी हजुर के गर्नुभयो एकचोटि भनिदिनु न। के गर्नुभयो भन्दा पनि एक्ज्याक्टली मेरो हातमा बाहिर छु अनि साथमा पेन पनि छैन, कपी पनि छैन, त्यतिकै हेरिरहेको छु। होइन यसबाट चाहिँ जर्नल इन्ट्री के हुन्छ जस्तो लाग्छ ल भनिदिनु न त त्यो पनि। त्यसपछि हामी डिस्कस गर्छौँ नि त यसको बारेमा। ती हेडिङहरूलाई चाहिँ डेबिट गर्दै अनि टोटल क्रेडिट एकमुष्ट गर्नुपर्ने हो। हेडिङहरू भनेको जस्तै छ नि अलाउन्सेस सबै अनि इम्प्लोयर जस्तो हामीले जर्नल इन्ट्री गर्दाखेरि चाहिँ खर्चहरूलाई त डेबिट नै गर्छौँ नि त होइन। हजुर खर्चहरूलाई डेबिट गर्छौँ अनि इन्कमलाई क्रेडिट अनि हामीले लाइबिलिटिजलाई क्रेडिट गर्छौँ। यो सिनेरियोमा के क्रिएट भयो होला? स्यालेरी त खर्चै हो, हजुर एलाउन्सेस पनि खर्च हो कम्पनीको लागि, एलाउन्सेस खर्च हो कम्पनीको लागि, अनि इम्प्लोयर कन्ट्रिब्युसन पनि अब खर्चै हो, तिर्नै पर्ने कुरा हो। हजुर यहाँसम्म त खर्च भयो एज इट इज। अब डेबिटको पार्टमा यही आउला, यो नै आउने भयो होइन। मिलनजीले गर्नुभयो कि? सक्नुहरू हजुर एकैछिन मन्जुजी मैले नि आधी गरेछु तर
भन्नु न मिलेन नमिलेको त हामी डिस्कस गरिहाल्छ नि, त्यसको लागि के टेन्सन लिनु भएको छ। भन्नु न तपाईँको बुझाइ के रहेछ भनेर मात्रै हो क्या मैले बुझ्न खोजेको। तपाईँहरूले जस्तो हामीले जर्नलहरूको पार्टहरू त अब तपाईँको ब्याचलर प्लस टूहरूमा मैले कल्चरल यस्तो कुराहरू गरेँ सर, भन्नु त बिग्रेछ कि नै भन्नु हो, बिग्रे पनि भन्नु सधैँ तपाईँले बिग्रे पनि हामी त्यही सचाउनकै लागि त हो नि होइन। मैले फेरि यहाँ टिडिएसहरू राखेको छैन, यस्तो गरेछु। अनि त्यो जसले रिसिभ गरेछ नि त्यो अकाउन्ट डेबिटमा 1,84,600 लेखेछु। 1,84,600 अनि अनि त्यसपछि टु स्यालेरीमा 1,18,000। टु स्यालेरीमा 1,18,000 सर बिग्रेछ नाइ भयो। भन्नु न कस्तो म बनाएर भनिहाल्छु नि। म सुरु गरेँ ल, म सुरु गर्छु त्यसो हुन्छ, हामी पनि सुरु गरौँ न। ल स्यालेरी एकाउन्ट भन्ने चाहिँ स्यालेरी के हाम्रो लागि खर्च हो। हजुर डेबिट भयो, डेबिट कति भयो 1,18,000 ठिक छ। एलाउन्सेस टोटल 43,000 छ, एलाउन्सेस पनि खर्च हो 43,000 भयो। एक्सएसएफ कन्ट्रिब्युसन भनेर 23,600 छ, त्यो पनि डेबिट भयो होइन। यो पार्ट त हाम्रो खर्चको पार्ट भयो, डेबिट भयो। अब क्रेडिट के हुन्छ भनेपछि अब हामीले तिर्नुपर्ने के देखियो त, एसएसएफमा हामीले तिर्नुपर्ने यो जुन 23,000 र 12,000 गरेर टोटल जति छ त्यो टोटल तिर्नु पर्यो। 23,600 र 12,980 रुपियाँ छ नि, यो दुइटा तिर्नु पर्यो। त्यसपछि यो टिडिएस पनि तिर्दिनु पर्यो हो। अब त्यसपछि यो स्यालेरी पेएबल पनि पैसा तिर्नु पर्यो भनेपछि हाम्रो के आउने भयो, स्यालेरी एकाउन्ट डेबिट, एलाउन्स एकाउन्ट डेबिट, एसएसएफ कन्ट्रिब्युसन एकाउन्ट डेबिट टु एसएसएफ पेएबल भनेको यो पैसा सबै एसएसएफमा जाने, त्यही भएर एसएसएफ पेएबल यसो त्यो हाइलाइट गरेको। टिडिएस टु स्यालेरी पेएबल, स्यालेरी पेएबलमा 147 भन्नु त स्यालेरी एकाउन्ट डेबिट 1,18,000 ठीक छ। डेबिट एलाउन्सेस 43,000 डेबिट ठीक छ है। सो के भन्छ एसएसएफ कन्ट्रिब्युसन 23,600 डेबिट ठीक छ। टु टोटल आयो टु एम्प्लॉयमेन्ट कन्ट्रिब्युसन टु एसएसएफ पेएबल, टु एसएसएफ पेएबल भनेर यो सेतो पार्टहरु जति पनि यो दुईटा जोडेर जति आउँछ त्यो पेएबलमा गयो ठीक छ। यो दुईटालाई जोडेर चाहिँ एक्सेसिबल पेएबल लेखेको। हजुर यो दुईटालाई जोडेर एसएसएफ पेएबलमा गयो 31% हो। अनि त्यसपछि अर्को टिडिएस पनि पेएबलमा गयो हो। टिडिएस पनि तिर्दिनु पर्ने छ नि, हामीले यहाँ त्यसको काटिसकेका छौँ। हजुर हजुर। अनि बाँकी पैसा के भयो, स्यालेरी पेएबल। अब यो सबै गर्दा डेबिट क्रेडिट इक्वल आउँछ। मलाई यो के अझै पनि म यो टिडिएस र यो इयरली स्यालेरीमै छु के, म कता कन्फ्युज भएको अवस्था। यसो बाहिर रफ गर्न मिल्दैन तपाईँले? रोक्नु ल, यसो बाहिर रफ गरेर हेरौँ न बरु। खासमा हामीले जुन घटा छ नि त्यो तिर्नु पर्ने हो भन्ने कुरा बुझिन्छ होइन। जुन घटाएको छौँ हामीले कसैको कोही बाफत हामीले पैसा काटेर लागेको छौँ भने त त्यो पैसा त तिर्नु पर्यो नि त। त्यही कुरा नै हो। म तपाईँलाई यहाँ बुझाइदिन्छु र तपाईँ यो फिगर चाहिँ टिप्नु है। यो फिगर भएन, तपाईँले यहाँनिरको नबुझेको भन्नुभयो है। एकाउन्टेन्ट बन्न गाह्रो छ सर? छैन, सजिलो छ नि, बुझ्दै जानुपर्छ। कति त्यही 5वटा कुरा त सम्झिने हो के साथ प्र्याक्टिस नगरे तपाईँले भन्ने बेला ठ्याक्कै आउँदैन के। त्यही प्र्याक्टिस त हुनु पर्यो, प्र्याक्टिस नभइकन त गाह्रो पर्छ। प्र्याक्टिस चाहिँ हुनु पर्यो। तपाईँको यहाँनिर एउटा सिट खुल्यो, यो ठिक छ। सिट खुल्यो देखिरहनु भएको छ है? यो हजुर देख्नु भएको छ। अब हामीले अहिले क्यालकुलेसन गरिरहेको छ एसएसएफमा गएपछि क्यालकुलेसन, किनकि अबको दिनमा त
जुन कन्ट्रिब्युसन फन्डमा पिएफ सिआइटी भन्ने चाहिँ तपाईँको श्रावण 1 गतेदेखि मेबी तिनी कुराहरू नआउन सक्छ। यो 31% के अनिवार्य राख्नुपर्छ सर हाम्रो स्यालेरी सिटमा। 31% त परेन झन्, अस्ति त्यत्रो क्लासमा कुरा गरेर झन् त्यसको कति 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 धेरै फाइदाहरू छन् भन्ने कुरा भएको थियो नि। यहाँ हेर्नु ल, इयरली क्यालकुलेसन होइन, तपाईँले इयरली क्यालकुलेसन नबुझेको के छ है। इयरली क्यालकुलेसन भनेको के हो भनेपछि यो जुन 41,700 छ त्यसलाई 12 ले गुणन गर्ने अनि स्यालेरी जोड्ने भन्नुभयो होइन? 12 ले गुणन गर्दा 12 ले मल्टिप्लाई गर्दाखेरि 5 लाख आयो। यसमा 30,000 त्यसमा 30,000 जोड्ने। 30,000 जोड्दा कति आयो तपाईँको? 5,30,000 आयो। ठिक छ। अब यो के हो? म्यारिड हो? यो म्यारिड हो। यसले 4,50,000 सम्मको एसएफ को त छुट पायो। कति पर्सेन्ट छुट? 10%? हैन जुन 4,50,000 र 4 लाखको कुरा गरेको थिएन हामीले अस्तिको ट्याक्समा। हजुर हजुर। अब यो एसएसएफ को क्यालकुलेसनमा के छ भनेपछि तपाईँ एसएसएफ मा गइसकेपछि चाहिँ यो बराबरको कुराहरू चाहिँ यहाँनिर एउटा जेरो भन्ने अस्तिको हामीले स्लाइडमा हेर्दा पनि यहाँनिर ड्यास थियो नि। तपाईको यहाँ अर्को एउटा स्लाइडमा यहाँ ड्यास भनेको थियो नि। अब यो प्रोप्राइटर सँगसँगै एसएसएफ मा गएकोलाई पनि यो लागू हुन्छ के। 450 भनेपछि अब यो एमाउन्टमा हाम्रो यो किन 450 भयो भन्दा यो के छ? म्यारिड छ हैन? यो पनि बुझ्नुपर्छ फेरि, किनकि म्यारिड नभएको 4 लाख हुन्थ्यो। अब यसको लागि अब हामीले के गर्छौं? यसबाट यो माइनस गर्यौं हो, यसबाट यो माइनस गर्यौं। अब हामीलाई के थाहा छ भनेपछि 4 लाखदेखि 5 लाख अथवा कपल लिएको केसमा 450 देखि 550 सम्म लेछ भने त्यसको 10% ट्याक्स लाग्छ भन्ने थाहा छ? हजुर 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 थाहा छ भने अब यसको 10% ट्याक्स हो। 10% ट्याक्स हो। कति भयो? भागा 12 गर्ने 8,040 भयो। यसलाई कति महिनामा तिर्नुपर्छ हामीले? 12 महिनामा हो। 670 आयो। बुझ्नुभयो? सर यो 4,50,000 हजुर भन्नु न, म सुनिरहेको छु। यो के 4,50,000 कहाँदेखि आएको रे? 4,50,000 चाहिँ हामीले अस्तिको क्लासमा इन्कम फ्रम इम्प्लोइमेन्टमा तपाईको कपलको केसमा 4,50,000 सम्म हुन्छ भनेको थियो नि। यो केस के जुन हजुरले यो जुन के 5,30,400 मा हजुरले यो 4,50,000 घटाउनु भयो नि। हजुर। यदि त्यसमा के कपल भइदिएको भए 4 लाख यो जुन 4 लाख घटाउने हो। यदि कपल जस्तो यसमा त म्यारिड भनेपछि कपल भयो नि त यो। हजुर। यदि यो कपल सिंगल भइदिएको भए त्यो भए सिंगल भइदिएको भए यसमा 4 लाख रुपैयाँ गर्थ्यो। अब यसमा चाहिँ उसले ट्याक्स कति तिर्नुपर्ने देखियो। अब 1,085-86 रुपैयाँ चाहिँ ट्याक्स तिर्नुपर्ने देखियो यदि त्यो सिंगल भइदिएको थियो। यसले बेलैमा बुद्धि पुऱ्याएर बिहा गरेछ क्या ट्याक्स घटाउनलाई। त्यही भएर यो भयो। बुझ्नु भयो अब चाहिँ? हजुर सर, अघिको एकचोटि फेरि स्लाइड देखाइदिनु न जुन त्यो कपल वालाको। कपाल वालाको तपाईँ स्क्रिनशट गरेर राख्ने हुन्छ, नत्र अस्तिको तपाईँलाई मैले पठाएको स्लाइडमा पनि छ यो। अनि सर त्यो फर्स्टको त भयो नि, अनि सेकेन्डमा 10% केमा त 10%हरू काट्ने? 10% त तपाईँको 4 लाखसम्म। अब जस्तै यो इन्डिभिजुअल केसमा 4 लाखसम्म कमाएको केसमा 1 लाख भयो। त्यसपछि नेक्स्ट 1 लाखमा 10%, फेरि नेक्स्ट 2 लाखमा 20% भन्ने कुरा थियो। तपाईँ यो पढाउँदा आउनु भएको थिएन र? सायद मेरो क्लास छुटेको थियो क्या सर। तपाईँ एक्चुअली यो उसमा पनि हेर्नु न, के भन्छ भिडियो रेकर्डिङमा हेर्नु। केही प्रब्लम आयो भने भन्नु न, म क्लासमा डिस्कस गरौँला नि है। त्यसपछि अघिको जुन हामीले जर्नल भाउचरको कुरा गरेको थियो, जर्नल भाउचर चाहिँ स्यालेरी एकाउन्ट डेबिट 1,18,000। हजुर अलाउन्सेस टु स्यालेरी पेबल। ठिक छ? हजुर ठिक छ। बराबर भयो? बराबर हुनै पर्छ नि। डेबिट क्रेडिट टोटल त गर्नु पर्छ नि।
त्यो पनि भएन नि त फेरि एकाउन्टेन्ट भएको कामै हुँदैन भएन भने पैसा लगाउँछ अब यो त क्रिएट गर्नुभयो अब यसमा के देखियो भने स्यालेरी पेएबल भनेपछि स्यालेरी तिर्नुपर्ने एसएसएफमा पनि गएर तिर्नुपर्ने टिडिएस पनि तिर्नुपर्ने भने अब यसपछिको इन्ट्री के हुन्छ भने अब अघि चाहिँ हाम्रो स्यालेरी पेएबल यता क्रेडिट साइडमा एसएसएफ पेएबल क्रेडिट साइडमा थियो अब यसलाई डेबिट गरेर हामीले के गर्छौँ ब्याङ्कबाट यसको तिर्छौँ स्यालेरी तिरेपछि यो इन्ट्री चाहिँ नलिफाई भयो नि त हैन भन्नु खोजेको अघिको क्रेडिट अहिलेको डेबिट गरेर टिडिएस पेएबल टु ब्याङ्क भयो बुझ्नुभयो हजुर पुरुषिङ द स्यालेरी सर टिडिएसलाई पनि त्यहाँनिर राख्न मिल्दैन सर मिल्दैन हैन होइन मिल्न त मिल्छ तर के हामीले एउटै इन्ट्रीमा मिल्न मिल्छ तर हाम्रो कन्सेप्सन के हुन्छ भनेपछि टिडिएस त हामीले त 25 गते भित्र तिर्ने 25 गते भित्र तिर्छौँ नि त तर स्यालेरी त 25 गतेसम्म पुर्याउँदैनौँ अलि छिटै पुर्याउँछौँ भनेको जुन दिन हाम्रो ट्रान्जेक्सन हुन्छ त्यही दिन इन्ट्री गर्नुपर्ने हुन्छ क्या जस्तो स्यालेरी र टिडिएस तपाईँले एकै दिन गर्नुभयो भने एकै दिन इन्ट्री गरेर नै पाउनुभयो त्योभन्दा अगाडि पनि देखाइदिनु न यो नगर्नु बिफोर उसको स्यालेरीको स्यालेरी एकाउन्ट अलाउन्स गाह्रो छ सर यो के स्यालेरी दिँदाखेरि हामीले यिनीहरू सबै गर्नुपर्छ हरेक ट्रान्जेक्सन तपाईँको अकर हुँदा बित्तिकै त्यसको त जर्नल भाउचर सर कस्तो यो भन्नाले त्यो नोटबुकहरू हुन्छ नि त्यस्तोमा टिपेर के केमा जर्नल भाउचर भन्ने हुन्छ यसपछि हाम्रो टाइप्स अफ भाउचर भन्ने नै टपिक छ हजुर अनि त्यसमा म भन्छु यो टिप्नु भयो है हजुर सर अब तपाईँले भनेको ठ्याक्कै कुरा ठ्याक्कै तपाईँले टाइममै भन्नुभयो क्या टाइप्स अफ यो पढ्न त सर भाउचरको टाइप्स अफ भाउचर हो यसमा चाहिँ जर्नल भाउचर छ रिसिभ भाउचर पेमेन्ट भाउचर कन्ट्रा भाउचर भन्ने छ when there is no cash and bank transaction it is generally booked in journal voucher अनि तपाईको जहाँ अब क्याशसँग रिलेटेड ब्याङ्कसँग रिलेटेड कुरा भयो भने त्यो चाहिँ रिसिभमा आउने भयो पेमेन्ट गर्ने केस भयो भने पेमेन्ट भाउचरमा आउने भयो हैन अनि जहाँ चाहिँ क्यास र ब्याङ्कमा मात्र ट्रान्जेक्सन हुन्छ भने यो कन्ट्रा जस्तो जति पनि हाम्रो ट्रान्जेक्सन हुन्छ जस्तो सबैको जर्नल इन्ट्री त बनाउनु पर्यो जस्तो एउटा सामान किन्नु भयो भने पनि त्यसको जर्नल इन्ट्री बनाउनु पर्छ हरेक खर्चहरूको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ यदि कुनै जर्नल इन्ट्री बनाएपछि हामीले त्यसलाई क्यास अथवा ब्याङ्कमा पेमेन्ट गर्छौँ पेमेन्ट गर्यौँ भने त्यसको पेमेन्ट भाउचरमा काट्नु पर्यो हैन पेमेन्ट भाउचरमा टु के भन्छ कसलाई तिरेको टु क्यास ब्याङ्क गर्नु पर्यो पेमेन्ट गर्दाखेरि त हाम्रो क्यास घट्यो नि त क्यास गयो रिसिभ गर्ने केसमा टु क्यास अर ब्याङ्क पैसा आयो कहाँबाट प्राप्त भयो हो त्यो कुरा चाहिँ पेमेन्ट भाउचर रिसिभ भाउचरमा खुलाउनु पर्यो अब त्यदि मानव क्यास र ब्याङ्कको ट्रान्जेक्सन छैन त्यो बाहेक अरूको ट्रान्जेक्सन जस्तो अघि हामीले स्यालेरीको केसमा सुरुको इन्ट्री गर्दाखेरि त्यहाँ त क्यास पनि थिएन ब्याङ्क पनि थिएन जस्तो यो हामीले सुरुको यो 6 वटावाला भाउचर उठाउँदा त यहाँ क्यास पनि छैन ब्याङ्क पनि छैन भने चाहिँ यसको चाहिँ हामी यो चाहिँ के भयो जर्नल भाउचर भयो अब त्यसपछि हामीले ब्याङ्कबाट पेमेन्ट गरेका छौँ भने यो के भयो पेमेन्ट भाउचर भयो यो पनि तलको टिडिएस पनि पेमेन्ट भाउचर भयो यो भाउचर भनेको तपाईको एउटा कुनै एउटा फर्मेटमा त्यहाँनिर लेखेको हुन्छ कि जर्नल भाउचर भनेर अनि त्यसमा चाहिँ भर्ने जस्तो तपाईको न्यारेसन जर्नल इन्ट्री बनाउँदाखेरि तल लेखिन्छ नि डट एकाउन्ट डेबिट टु डट एकाउन्ट तल बिङ डट कलेक्टेड फ्रम अथवा गिभन फ्रम भनेर न्यारेसन लेखिरहेको हुन्छ नि हजुर बिङ भनेर न्यारेसन लेखिरहेको हुन्छ हो त्यो सबै कुराहरू त्यो भाउचरमा पनि त्यो पनि लेख्नुपर्ने हुन्छ जुन हामीले पढेको कुराहरू चाहिँ त्यसमा पनि लेख्नुपर्ने हुन्छ सर एउटा सर हजुर भन्नु न अघिको स्क्रिन देखाउनु न एकछिन ल
यो के टाइप अफ भाउचर छ नि जब हामीले त्यहाँ जर्नल इन्ट्री गराएको तपाईँ ब्याङ्क ट्रान्जेक्सन भनेर आयो भने त्यसलाई चाहिँ जर्नल भाउचरमा लेख्ने अनि पेमेन्ट गरेको चाहिँ रिसिभ भयो भने रिसिभ भाउचरमा अनि पेमेन्ट इज मेड भनेछ पेमेन्ट भाउचर भने चाहिँ यदि हामीले पेमेन्ट गर्यौँ भने अनि पेमेन्ट भाउचरमा इन्ट्री गर्ने त हो नि हजुर रिसिभ गर्यो भने रिसिभ भाउचर पेमेन्ट गर्यो भने पेमेन्ट भाउचर अब रिसिभ सर यो कन्ट्रा भाउचरको बारेमा भन्दैन एकचोटि होइन ओन्ली क्यास एन्ड ब्याङ्क ट्रान्जेक्सन टेक प्लेस जस्तो तपाईँको अब पैसा लानुभयो ब्याङ्कमा मात्रै लगेर डिपोजिट गर्नु अथवा ब्याङ्कबाट मात्रै निकाल्नु भयो भने चाहिँ त्यसको चाहिँ कन्ट्रा भाउचरमा गर्नु पर्यो त्यो चाहिँ क्यास र ब्याङ्क मात्रै रिलेटेड ट्रान्जेक्सन भयो भने कन्ट्रा भाउचरमा चाहिँ इन्ट्री हुन्छ यो मैले ट्यालीको प्र्याक्टिकल क्लास हुन्छ अब एक दिनपछि त्यो क्लासमा चाहिँ यो सबै इन्ट्री नै कसरी गर्ने अनि त्यसमा चाहिँ ट्याली कसरी चलाउनेमा यो कन्ट्रा भाउचर पेमेन्ट भाउचर जर्नल भाउचर भन्ने सबै कुराहरू आउँछ क्या त्यहाँ सेल्स पर्चेस सबै कुराहरू अनि त्यसमा पनि हामी फर्दर एकचोटि डिस्कस गर्छौँ यो चाहिँ भाउचरको टाइप्सहरू तपाईँलाई कति ठाउँमा यो कुरा पनि सोध्छ क्या जस्तै हामीले यो कुराहरूलाई नेग्लेक्ट गर्दै गइरहेको हुन्छ तर कति ठाउँमा चाहिँ टाइप्स अफ भाउचर भन्नुहोस् न त भनेर पनि सोधिरहेको हुन्छ अब थाहा हुँदैन नि त झ्याप्प के हो कहाँको कुरा हो भन्ने हुन्छ नि त तर यो कुरा त हामीले त एकाउन्टिङमा त पढिरहेको कुराहरू थाहा भइरहेको कुराहरू नै हुन्छ नि त जर्नल भाउचर मात्रै पढेको थियौँ आज त पढेकै थिएन रिसिभ भाउचर पेमेन्ट जस्तो पेमेन्ट गर्दाखेरि जर्नल इन्ट्री र जर्नल भाउचर एउटै त होला हैन हजुर त्यो इन्ट्रीलाई कहाँ उतार्ने त त्यो भाउचर भयो क्या अब तपाईँको बेसिक कन्सेप्ट है हामी अब पढेको सट्टा के यस्तै प्र्याक्टिस गरेको भए सर धेरै फाइदा हुन्छ होला जस्तो लाग्छ कोर्स कन्टेन्ट त्यस्तै भयो भने त राम्रो हुन्थ्यो अब यसपछि ल यो सबभन्दा बेसिक रुलमा आयो हामी अब धेरै कुरा पढेपछि यहाँ यो मैले यो एकचोटि तपाईँलाई यो तपाईँलाई रिफ्रेस हुन्छ भनेर मात्रै राखिदिएको कोर्समा है यो त इन्कम स्टेटमेन्टको जस्तो छ त हेर्नु न तपाईँले सर हेर्नु त के लेखिरहेको रहेछ एसेट्स बढ्यो भने घट्यो भने इन्क्रिज बढ्यो भने डिक्रिज लायबिलिटी घट्यो भने डिक्रिज इन्क्रिज इन्कम बुझ्नुभयो के बुझ्नुभयो सन्तोषजी यसबाट बेसिक एकाउन्टिङ प्रिन्सिपलबाट के बुझ्नुभयो सर म भनौँ हजुर भन्नुहोस् सर यसमा चाहिँ यदि एसेट्स एक्सपेन्सेस चाहिँ के अरे इन्क्रिज भयो भने डेबिट साइडमा इन्ट्री गर्ने अनि यदि चाहिँ लायबिलिटी इन्कम क्यापिटल चाहिँ डिक्रिज भयो भने डेबिट साइडमा इन्ट्री गर्ने अनि अर्को चाहिँ यता क्रेडिट साइडमा चाहिँ यदि एसेट्स अनि त्यसपछि एक्सपेन्सेस चाहिँ डिक्रिज भयो भने क्रेडिट साइडमा इन्ट्री गर्ने अनि अर्को लायबिलिटिज इन्कम र क्यापिटल भयो के अरे इन्क्रिज भयो भने क्रेडिटमा इन्ट्री गर्ने यो चाहिँ तपाईँले भनेको ठिक भन्नुभयो यो चाहिँ जर्नल इन्ट्रीको जुन रुलहरू हुन्छ नि जस्तै एसिड बढ्यो भने डेबिट गर्ने एसिड घट्यो भने क्रेडिट गर्ने भन्ने जस्तो अब तपाईँले एउटा सामान किनेर ल्याउनुभयो सुरुमा कम्पनी खोल्नुभयो हो कम्पनी खोल्दाखेरि जहिले पनि बुकमा के क्वेसन आउँछ भने जस्तो सन्तोष एज इन्जेक्ट क्यापिटल भने सन्तोषले क्यास लिएर आयो कतैबाट 2 लाख रुपियाँ भनेर आइरहेको हुन्छ नि क्वेसनमा जहिले पनि सुरुमा त हामीले अर्गनाइजेसन खोल्नलाई क्यापिटल चाहियो हो जस्तो क्यापिटल चाहियो भने त क्यापिटल त हाम्रो के भयो क्यापिटल त बढ्यो नि क्यापिटल बढ्यो भने क्रेडिट साइडमा भयो अब त्यही सँगसँगै हाम्रो क्यापिटल बढ्ने सँगसँगै हामीसँग त क्यास पनि आयो त क्यास भनेको त एसिड्स हो एसिड बढ्यो तपाईको क्यास एकाउन्ट डेबिट भयो टु क्यापिटल एकाउन्ट भयो नि त यो रुलबाट आउने सबै जर्नल इन्ट्रीहरू चाहिँ यही रुलले नै यो रुल चाहिँ थाहा हुनुपर्ने हुन्छ सबैभन्दा सुरुमा चाहिँ जस्तो तपाईँले बुकमा जति पनि क्वेसनहरू हेर्दाखेरि जस्तो सुरुमा आउँछ नि जस्तो सन्तोष स्टार्टेड बिजनेस बाई रुपिज डट 2 लाख रुपियाँ लिएर आएर बिजनेस सुरु गर भन्ने आउँछ नि सुरुमा हजुर क्यापिटल क्यापिटलको केसमा त के भयो भनेपछि क्यापिटल बढ्यो हो हजुर
क्यापिटल इन्क्रिज भनेपछि क्रेडिट हुने भयो। अब क्यापिटल सँगसँगै उसले त के लिएर आएको छ, पैसा लिएर आएको छ नि त। पैसा भनेको त क्यास भयो, क्यास भनेको एसिड पनि बढ्यो, एसिड बढ्यो भने के भयो, डेबिट भनेको क्यास एकाउन्ट डेबिट टु क्यापिटल भनेर इन्ट्री गर्छौँ नि हामीले। डबल एन्ट्री। हजुर, डबल एन्ट्रीको सिस्टम जर्नल एन्ट्रीमा जति पनि हाल्नुपर्नेको छ। यसको चाहिँ बेसिक प्रिन्सिपल चाहिँ यो हो है। ओके, यसपछि हामी D1 को कुराहरू गर्छौँ। D1 D2 D3। हजुर, D1 D2 D3। अब D1 को बेसिक कन्सेप्ट भन्दाखेरि जस्तो अहिलेको रुल अनुसार चाहिँ यदि कुनै पनि इन्टिटीको कुनै पनि व्यवसाय जस्तो के भन्छ तपाईँको कुनै पनि व्यवसाय यदि प्यानमा दर्ता छ र उसको 30 लाखसम्मको कारोबार छ, एनुअल ट्रान्जेक्सन 30 लाख और 3 लाखसम्मको इन्कम, बिलो 3 लाखसम्मको प्रफिट छ भने उसले चाहिँ D1 भर्नुपर्छ। D1 फर्म। D1 has to be filed by the people not registered in VAT and whose income is below 30 लाख। इन्कम चाहिँ 30 लाखको, ट्रान्जेक्सन चाहिँ 30 लाखको, तर नेट प्रफिट चाहिँ 3 लाख मात्रै। भनेपछि उसको कारोबार 30 लाखभन्दा तल र उसको नेट प्रफिट चाहिँ 3 लाखभन्दा तल छ भने उसले चाहिँ के गर्नुपर्छ, D1 फर्म भर्नुपर्ने हुन्छ। प्यानमा रजिस्टर भएको हुनुपर्छ। मतलब जस्तो अब सबै इन्टिटी त प्यानमा सुरुमा त प्यानमा रजिस्टर हुन्छ हैन। अब त्यसपछि भ्याटमा रजिस्टर छ तर उसको चाहिँ जम्मा 30 लाखभन्दा तल कारोबार छ भने पनि D1 भर्न चाहिँ पाउँदैन क्या। यहाँनिर के लेखेको छ भने बाई द पिपुल नट रजिस्टर्ड इन भ्याट, भ्याटमा रजिस्टर्ड नभएकोहरू। त्यो भनेको त प्यानमै रजिस्टर भएको, प्यानमा मात्रै के तपाईँको भ्याटमा राख्दा बित्तिकै तपाईँले D1 भर्न पाउनु भएन। तपाईँको एन्टिटी भ्याटमा छ भने D1 भर्न पाउनु भएन, त्यो चाहिँ D3 नै भर्नु पर्यो त्यसको केसमा। जुन व्यक्ति अथवा जुन इन्टिटीको इन्कम अथवा ट्रान्जेक्सन 30 लाखभन्दा कम र प्रफिट चाहिँ 3 लाखभन्दा कम, यदि कुनै अर्गनाइजेसनको प्रफिट 4 लाख छ भने चाहिँ अब त्यो पनि D1 मा जानु पाएन, त्यो पनि D3 मै जानुपर्ने हुन्छ। D3 अथवा D2 मा। D1 को फुल फर्म के हो? D1 भनेको D1 भनेको चाहिँ अब नेट, अब यसको गर्दाखेरि चाहिँ कस्तो छ भनेपछि अहिले अब हामीले नर्मली भन्दाखेरि डे वान भनेर हुन्छ, नेपालीमा डे 1 लेखिरहेको के हैन। डे 1 भनेको चाहिँ डेबिट 1 हो के। यसको चाहिँ जस्तो एउटा कर कार्यालयको लागि त पैसा आउने बाटो हो नि त, हामी त भनेको हामी त डेबिट साइड हो नि त त्यो कर कार्यालयको लागि त। हजुर, त्यो भनेको डे 1 कोले चाहिँ त्यो एउटा पार्टिकुलर मान्छेहरूलाई समार्थ्यो क्या। त्यसले चाहिँ 30 लाखभन्दा तल कारोबार गर्ने चाहिँ अब यो चाहिँ डेबिट 1 हो है भनेर भने हो क्या। त्यसको फुल फर्ममा जानुभन्दा पनि त्यो डेबिट 1 भनेको चाहिँ डे 1 भरेपछि त्यो चाहिँ 30 लाखभन्दा तलको कारोबार गर्ने मान्छे अथवा जनाउँछ भन्ने कुरा भयो। हजुर, एउटा क्याटेगोरीहरू छुट्याइदिएको के। अब यो फर्म भर्ने कसरी? अब फर्म भर्ने भनेपछि त जानु पर्यो फेरि IRD मै हैन। IRD मा जान्छौँ। अब IRD त यो पेजसँग त तपाईहरु रिलेटेड भइसक्नु भयो, सधैँ यही देखाइरहेकै पेज भयो हैन। हजुर, अब IRD मा गएपछि यहाँनिर इन्कम ट्याक्स भन्ने देख्नुभयो। हजुर, एस्टिमेटेड रिटर्न पछि इन्कम ट्याक्स भन्ने छ। हजुर हजुर, यहाँनिर इन्कम ट्याक्स छ, त्यहाँ जानु पर्यो। त्यहाँनिर क्लिक गरेपछि त्यहाँनिर D1 D2 D3 भन्ने सिस्टम आउँछ। फेरि यो D1 चाहिँ उसबाट भर्न मिल्दैन। अब हामीले अब अस्तिको भ्याट TDS गरे जस्तो चाहिँ अब यसमा चाहिँ कुनै इम्प्लोयरकै जस्तो कुनै कम्पनीकै भर्नु पर्यो भने मात्रै हो। यसमा भर्ने प्रोसेस चाहिँ यसमा मैले स्क्रिनशट गरेर राखेको छ, त्यो म बताइदिन्छु। IRD मा खुल्यो, त्यसपछि एउटा यो फर्म खुल्छ के। यो के भन्छ, इन्कम ट्याक्समा गएपछि यहाँनिर 4वटा हुन्छ, D1 D2 D3 D4 भनेर आउँछ। हामीलाई अहिले D1 को मात्रै गरिरहेको छौँ हैन। D4 पनि छ अहिलेको केसमा।
D4 चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट हायर देन तपाईँको यो 30 लाखभन्दा 20 लाखभन्दा माथिको जति पनि कारोबार गर्ने हुन्छ नि उनीहरूलाई चाहिँ भर्नुपर्ने हुन्छ क्या। जस्तो यो डक्टरहरूको केसमा अनि लयरहरूको केसमा उनीहरूले चाहिँ धेरै ठाउँबाट इन्कम जेनेरेट गरेर हुन्छ नि त। हो त्यो केसमा चाहिँ उनीहरूलाई चाहिँ भर्नी पर्छ भनेर तपाईँको लास्ट इयरदेखि आएको रुल हो यो। अनि त्यसपछि चाहिँ हाम्रो अब यही पुनः पासपोर्टकै कुराहरू भयो होइन। यही सधैँ देखिरहेकै प्रयोगकर्ताको नाम, पासवर्ड, पुनः पासवर्ड, स्थायी लेखा नम्बर। अनि यसमा आर्थिक वर्ष छ, यस्ता आर्थिक वर्ष छान्नुहोस् भन्छ। त्यसमा चाहिँ अब कुन वर्षको छान्ने हो करेन्ट त्यो इयर गर्नु पर्यो। हजुर जस्तो अब अहिले हामीले D1 भर्ने भनेको त जस्तो यो वर्ष सकिएपछि अब श्रावणको 1-2 गतेतिर भर्छौँ नि त D1 त वर्षमा एकचोटि भर्ने कुरा हो। अनि यो वर्षमा एकचोटि मात्रै भर्ने कुरा भएकोले चाहिँ यो चाहिँ कस्तो हुन्छ अब जस्तो भ्याट एक्साइज त महिनामा गर्ने हुन्छ र हामीलाई रिकल भइरहेको हुन्छ। अब यो D1, D2, D3 भनेको त हामीले वर्षमा एकचोटि मात्रै भर्छौँ। अनि त्यही भएर चाहिँ यो चाहिँ अब वर्षमा एकचोटि हुँदाखेरि तपाईँले पनि त्यहाँनिर के भर्नुपर्छ चाहिँ एकचोटि ख्याल गरेर राख्नुपर्ने हुन्छ। अब जस्तो यसमा चाहिँ अब हामीले आर्थिक वर्ष इमेलहरू गऱ्यौँ, रजिस्टर गरेपछि यही तपाईँ सफलतापूर्वक दर्ता हुनुभयो भनेर यहाँनिर प्रोसिड भन्ने अप्सन देखाएको छ। त्यो प्रोसिडमा क्लिक गरेपछि एउटा फर्म खुल्छ। यो फर्म देख्नु भएको छ? क्लियरली देखाएको छैन है। मेरो नै छ जस्तो लाग्यो। एकैछिनमा त्यो आउँदैछ। अहिले देखियो? हजुर। अब यहाँनिर के छ भने चाहिँ अब हामीले के फेरि हो त भयो। हामीले के इन्ट्री गर्ने हो मात्रै केस हेरौँ है। अब यहाँसम्म यो 1 नम्बरको करदाता सम्बन्धी विवरण भनेको त्यहीँबाट आफै आउँछ, 2 नम्बरको पनि त्यही आफै आउँछ। हामीले 3मा मात्रै गएर क्यालकुलेसन गर्ने है। 3मा कारोबार रकम। कारोबार रकम कति हो त? जस्तो अब कुनै 30 लाखभन्दा तल हुनु पर्यो। 30 लाखभन्दा तल हुनु पर्यो भने चाहिँ कारोबार रकम जस्तो यसमा चाहिँ कति देखायो 9,80,000 देखायो होइन। अनि कट्टी हुने रकम भनेको त्यो कारोबार गर्छौँ भने त त्यसमा खर्चहरू त देखिन्छ। अब त्यो खर्च हुने रकम राख्ने अनि त्यसको डिफ्रेन्स भनेको आय हो। जस्तो यहाँनिर 1 - 2 गरेको छ। यो आय भनेको प्रफिट चाहिँ त्यसको डिफ्रेन्स प्रफिट हो। एकबाट कारोबार हुने सेल्सबाट तपाईँको जति पनि रकमहरू कस्टको रकमहरू हुन्छ त्यो घटाएपछि प्रफिट आउने हो। बुझ्नुभयो मैले भनेको? हजुर सर। तपाईँले कुनै कारोबार गर्नुभयो र त्यहाँबाट जति बिक्री गर्नुहुन्छ अनि त्यसमा चाहिँ तपाईँलाई कति पैसा लागेको छ घटाएपछि आउने त फाइदा नै हो। खर्च घटाएपछि आउने त फाइदा नै हो नि त। अब यो केसमा चाहिँ अघि हामीले कुरा गरे अनुसार चाहिँ 30 लाखभन्दा माथि हुनु भएन कारोबार रकम र प्रफिट चाहिँ 3 लाखभन्दा माथि हुनु भएन D1 भर्नको लागि चाहिँ। अनि त्यसमा चाहिँ तपाईँको करको दायरा छ। जस्तो अहिलेको केसमा चाहिँ महानगरपालिकामा 7500, अनि नगरपालिकामा 5000 यस्तै गरेर त्यो तपाईँको छुट्टै ठाउँको छुट्टै ट्याक्स रेट छ क्या D1 भर्दाखेरि। अनि अहिले कोभिडको केस भनेर चाहिँ 90% डिस्काउन्ट छ। जस्तो तपाईँ गाउँपालिका उसमा के भन्छ नगरपालिकामा हुनुहुन्छ भने 5000 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्थ्यो। तर त्यसमा चाहिँ कति भनेपछि 90% डिस्काउन्ट भएर 10% मात्रै तिर्नुपर्ने छ अहिले कोभिडको केसमा चाहिँ। अनि तपाईँको यसपछि कर लाग्ने भनेर यहाँ रकम आउँछ आफै। अनि यदि तपाईँले ढिला बुझाउनु भयो भने चाहिँ दफा 117, 119 बराबरको वर्ष बुझाउनुपर्छ सर हो। हजुर प्रत्येक वर्ष बुझाउनुपर्छ। प्रत्येक वर्ष पुऱ्याउनु पर्छ। यो चाहिँ तपाईँको हरेक आर्थिक वर्ष सकिएको तपाईँको 3 महिनासम्म म्याद हुन्छ। सर यो के लाग्ने कर भनेर 1000 आफै आउँछ कि हामीले लेख्ने इन्ट्री गर्ने हो? आफै आउँछ, सिस्टममा आफै आउँछ। तपाईँको यहाँनिर माथि जस्तो यहाँ भनेपछि यहाँनिर जस्तो यसमा गाविस भन्ने टिक्ला छ होइन। अब यसको चाहिँ गाविसको रेट आउने भयो क्या यसमा।
जस्तै यहाँनिर नगरपालिका भनेर टिक लागेको भए जस्तो यो फर्म त्यहाँ हामीले जहाँनिर युजर नेम पासवर्ड हालेपछि यो फर्म अटोमेटिक जेनेरेट उनीहरूको सफ्टवेयरमा चाहिँ लिङ्क भएर बसिरहेको हुन्छ नि त। तपाईँले दर्ता गरेको कहाँ हो, तपाईँले कुन नम्बर वार्ड नम्बरमा दर्ता गर्नुभयो, तपाईँको दर्ता गर्ने कारोबारको मान्छेको नाम के हो भनेर सबै डिटेल आउँछ नि त यसमा। जस्तै यो केसमा मीनाक्षी कुमारी भनेको दर्ता भएर रहेछ भनेपछि उसको चाहिँ कहाँनिर रहेछ, गाविसमा रहेछ भनेर उसको चाहिँ गाविसमा चाहिँ 1250 रुपियाँ त्यो बेलाको कर है। यो चाहिँ 2068-69 को कर हो। त्यति बेलाको कर चाहिँ यो थियो। अब अहिले चाहिँ फरक अहिले चाहिँ तपाईँको 2500 जति छ क्या गाविसको, नगरपालिकाको 5000 छ। अनि त्यसपछि अनि यो दफा 117 र 119 को चाहिँ ढिलो बुझाए बापतको लाग्ने जरिमानाहरू हो। त्यसपछि यहाँनिर एउटा टोटल एमाउन्ट दिन्छ सिस्टमले क्याल्कुलेसन गरेर आफै क्याल्कुलेट गर्छ। तपाईँले कुन दिन यो भर्दै हुनुहुन्छ त्यो दिनलाई हेरेर कति फाइन लाग्छ भनेर सिस्टमले आफै क्याल्कुलेट गर्छ। हामीले केही गर्नु पर्दैन यसमा। अब यसपछि चाहिँ हामीले यो बराबरको रकम त तिर्दिनु पर्यो ब्याङ्कबाट। ब्याङ्कबाट तिर्नलाई यहाँनिर राजस्व खाताको शीर्षक भनेको तपाईँको अब यो व्यवसाय प्रोप्राइटरसिपको केसमा 11111 नै हो होइन। अनि त्यसपछि कहाँबाट तिरेको, ब्याङ्कबाट तिरेको भए कुन ब्याङ्कबाट भाउचर नम्बर हाल्नु पर्यो, यहाँनिर ब्याङ्कको नाम लेख्नु पर्यो, कति रकम दाखिला गरेको त्यो मिति लेख्नु पर्यो। अनि तपाईँको यहाँनिर गएर सेभ गर्ने होइन। अनि यहाँपछि सब्मिट गरेर ढक्क कर कार्यालयमा गएर ल मैले पैसाको यो डकुमेन्ट बुझाएँ, अब मलाई यो बराबरको कर चुक्ता चाहियो भनेर कर चुक्ताको लागि एप्लाई गर्नु पर्यो। यसपछि चाहिँ D1 को काम चाहिँ सकियो। जस्तो जति पनि सानो व्यवसाय जसको 30 लाखभन्दा तलको कारोबार छ र जसको 3 लाखभन्दा तलको प्रफिट छ भने चाहिँ उनीहरूले D1 भर्नु पर्यो। D1 भर्नलाई हामीलाई चाहिने चाहिँ एउटा कारोबार रकम अनि त्यसमा लाग्ने जति पनि खर्च हुन्छ त्यो घटाउनु पर्यो। त्यसपछि त्यहाँ प्रफिट आफै सिस्टमले जेनेरेट गरिदिन्छ त्यो माइनस गरेर। त्यसपछि त्यहाँनिर हामीलाई कति कर लाग्छ भनेर सिस्टममा देखाउँछ। खर्च भनेपछि कस्तो गरे त्यही उनीहरुकै खर्च? खर्च भनेको त कारोबार गर्दाखेरि लाग्ने जे जति खर्चहरू हुन्छ नि व्यवसाय अनुसारको व्यवसाय अनुसारको जे जति खर्च, जस्तो तपाईँको कुनै पसल छ भने चाहिँ तपाईँले आम्दानी गर्नुभयो होइन। अनि त्यसपछि त्यसमा लाग्ने जे जति खर्च हुन्छ उसलाई घटाउँछ। घटाएपछि आउने चाहिँ त्यो चाहिँ हाम्रो भागी के भयो, प्रफिट भयो। अनि त्यो प्रफिटमा अब जस्तो अब D1 भर्दाखेरि चाहिँ टक्क सरकारले चाहिँ प्रिजेन्टिभ ट्याक्स भन्छ कि यसलाई चाहिँ सानो कारोबारलाई चाहिँ सहुलियत हुने गरेर उसले चाहिँ के गर्थ्यो भनेपछि महानगरपालिका उपमहानगरपालिकामा छ भने तिमीहरूले 7500 रुपियाँ तिर्नुपर्छ। अनि महानगरपालिकामा छ भने 5000 रुपियाँ तिर्नुपर्छ। अनि अब नगरपालिकामा छ भने 5000 रुपियाँ, गाउँपालिकामा छ भने 2500 रुपियाँ। यसरी तिमीहरूले वर्षको 1 वर्षको तिमीहरूले गरेको व्यवसाय 30 लाख कटेको छैन भने तिमीहरूले चाहिँ यो तिर्नुपर्छ भनेको छ कि। यदि भ्याटमा दर्ता छ भने चाहिँ भ्याटको कारोबार गर्नु पर्यो, भ्याटमा D3 भर्नु पर्यो। यदि कुनै मान्छेको कारोबार 30 लाखदेखि 1 करोडसम्म भरेको छ भने फेरि त्यसले D2 भर्नुपर्ने हुन्छ। D2 को छुट्टै फर्मेट छ होइन। जस्तो कुनै पनि कारोबारले जस्तो 30 लाखभन्दा धेरै 1 करोडभन्दा तलको कारोबार गरिरहेछ भने चाहिँ उनीहरूले D2 भर्नु पर्यो। यदि 1 करोडभन्दा बढीको कारोबार गरिरहेछ भने उनीहरूले D3 भर्नु पर्यो। यसरी नै फर्महरू भर्दै जानुपर्छ। 30 देखि 1 देखि उता हो फेरि हजुर 30 देखि 1 देखि उता चाहिँ अनिवार्य भ्याटमा जानु पर्यो। 1 करोड भन्दा हजुर यो फर्म के भर्नै पर्छ है? भर्नै पर्यो नि। भरेर हामी नभरेको त ट्याक्स अफिसलाई त थाहा हुँदैन नि त। हजुर होइन तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको के कति कारोबार हो भनेर त हामीले त कर कार्यालयलाई त बुझाउनु पर्यो। बुझाउने माध्यम के हो भनेको यही अनलाइन फर्म भर्ने, त्यसपछि यसको डकुमेन्टहरू प्रिन्ट गर्ने, कर कार्यालयमा जाने, कर कार्यालयमा गएपछि ल मैले यो भरेँ ल चेक गर्नुहोस् भन्ने। अनि उनीहरूले चेक गर्छ। चेक गरेपछि मलाई अब कर चुक्ता दिनुहोस्। अब जस्तो हरेक कारोबार गरेपछि चाहिँ त्यो वर्ष सकेपछि कर चुक्ता लिएर राखिरहनु पर्यो। त्यो भनेको त्यो वर्षको करहरू सबै मैले तिरेर छक्क भएर बसेको छु, अब चाहिँ मेरो केही लाइबिलिटी छैन है भनेर कर कार्यालयले प्रमाणित गरिदिएको कागज हुन्थ्यो। जस्तो तपाईँले एक्जाम दिएपछि रिजल्ट निस्केपछि मार्कसिट लिएर बस्नुहुन्छ नि, त्यस्तै चाहिँ कर कार्यालयको कर चुक्ता चाहिँ लिएर बस्नु पर्यो।
त्यो खर्चुकता चाहिँ यदि तपाईँले कुनै व्यवसायमा लोन लिँदै हुनुहुन्छ भने ब्याङ्कले माग्छ होइन, अथवा अरू अरू केसहरूमा चाहिँ खर्चुक्ताहरू मागिरहेको हुन्छ। जस्तो तपाईँ विदेश जानुपर्ने हुनुहुन्छ, जेमा पनि व्यवसायसँग रिलेटेड कुराहरू भयो भने त्यसमा चाहिँ खर्चुक्ता माग्छ। जस्तो तपाईँले कुनै टेन्डरहरू भर्नुपर्ने हुन्छ भने चाहिँ खर्चुक्ता माग्छ। यो चाहिँ D1 को फर्म भयो। भोलि हामीले D2 को कुरा गर्छौँ, अनि D2 र D3 मा अलिकति टच हुन्छौँ होला। तपाईँले D1 को कन्सेप्ट क्लियर भयो भने D2 को पनि लगभग त्यही नै छ कन्सेप्ट, अलि धेरै पनि छैन। त्यसपछि D3 मा कुरा गर्छौँ। D3 सकिएपछि हामी त्यसपछि ट्यालीमा जान्छौँ। ट्यालीको क्लास पछि चाहिँ लगभग अलिकति अडिटको भाउचिङ कसरी गर्ने, भेरिफिकेसन कसरी गर्ने, जस्तो तपाईँले गरेको कारोबारहरू ठिक छ कि छैन भनेर एकचोटि चेक कसरी गर्ने भन्ने कुराहरू डिस्कस गर्छौँ। लगभग यही नै हुन्छ हाम्रो एप्लाइड ट्याक्सेसनको कोर्सको समरीहरू। यसबाहेक तपाईँहरूलाई के कति कुनै कुरामा सोध्नुपर्ने छ, कुनै जिज्ञासा छ भने चाहिँ टिपेर राखिरहनु होला, हामी फर्दर क्लासमा डिस्कस गर्छौँ। आजको लागि चाहिँ यति नै गरौँ है। ओके सर। ओके सर। हस् त, थ्याङ्क यू है सबैजनालाई। थ्याङ्क यू। हस्। थ्याङ्क यू सर।